हजुर नमस्ते अनुजी, सन्चै हुनुहुन्छ? अनु महर्जन है अनुजी? म ब्युटिफुल लाइफबाट मैले हजुरलाई एउटा कुरा सोध्नलाई कल गरेको कि हजुरले चाहिँ जुन पहिला औषधि 4-5 महिना छोडेपछि फेसमा चाहेको छ आयो भन्नुभएको थियो हामीलाई होइन, तपाईँले फेरि त्यसपछि औषधि मगाउनु भयो? एक्सेप्ट पनि गइरहेको छ अलिकति, म बाहिर धेरै म त्यो हिँडिरहनु पर्ने भएकोले मेरो यो जुन छ नि सन्जुन लगाएपछि घाममा गएपछि त्यो भइसकेको के त भइसक्यो मलाई अस्ति, फेरि घाम आयो होइन, घाममा गएपछि फेरि हुने के सन्जुन त म दुई घन्टा लगाइराख्नु सक्दैन नि है, अझै मलाई एकदम जाडो भइरहेको छ है। अनि एउटा कुरा म सोध्छु नि तपाईँलाई, त्यो जुन सम्बोधन तपाईँले त्यो के भन्छ कुन के रे कस्तो दिएको मलाई त्यो पठाउनु भएको थियो नि, त्यही युज गरेँ मलाई त्यो अब विन्टरमा त एकदम सनस्क्रिनको नाम म चेन्ज गर्दैछु अर्को किन बहिनी छ भने, तर घाममा जाँदैमा हाम्रो औषधि छोड्दा चाहिँ पोतो आउँदैन फेरि होइन, हजुरको धेरै नै सेन्सिटिभ स्किन छ, घामको एलर्जी छ हजुरलाई, त्यसो भए घामबाट त स्किन अलिकति प्रोटेक्सन गर्नुपर्ने भयो हजुरले है। चाहे पोतो चाहिँ तपाईँको एक सेट लाउँदा कति गएको सुरुमा? होइन फर्स्ट सेट लाउँदा चाहिँ कति गएको थियो सुरुमा? मजाले गयो पछि धेरै नै घाममा हिँड्नुपर्छ त्यसको लागि चाहिँ हजुरको घामको सनको एलर्जी हो, त्योबाट नै स्किनलाई अब प्रोटेक्सन गर्नु पर्यो क्या अनुजी है। अब हजुर के काम गर्नुहुन्छ र हजुरले मलाई त्यो प्रब्लम भएन कि के गर्नुहुन्छ तपाईँ? त्यो हुँदाखेरि हजुरले अब बाटोमा हिँड्दाखेरि चाहिँ के गर्ने भने अनिवार्य रूपमा सनग्लासेस, छाता अनि सेतो स्कार्फ प्रयोग गर्ने कि। अब यो यस्तो हुन्छ हेर्नु, हाम्रो चाहे पोतोले घाममा हिँड्दा केही हुने होइन, नेचुरल हो यो होइन, तर अब के हुन्छ भने नेचुरल मेरो स्किन पनि मैले मजाले अब दिनभरि घाममा हिँड्यो भने त मलाई पनि प्रब्लम हुन्छ नि त होइन। मलाई भने तपाईँको पनि राम्रो छ, अब तपाईँको चाहेको त सबै गएको हो नि त, अब हजुरलाई घाममा एलर्जी छ क्या, घाममा एलर्जी भएको मेन प्रब्लम घाम, त फेरि त्यही घाममा नहुने तपाईँलाई नहुने 24 घन्टा तपाईँको वर्क नै घाम, त्यो भएकोले सनस्क्रिन चाहिँ हजुरले अब गोजीमा बोकेर हिँड्ने बेला भयो होइन, अनि हिँड्दाखेरि अनिवार्य छाता सनग्लासेस प्रयोग गर्ने अनि हजुरको सेतो स्कार्फ बाँध्ने। अब घामसँगै एलर्जी भएकोलाई त हामीले पनि केही गर्न सक्दैन नि त, तपाईँको चाहेको त्यो गएको हो नेचुरल, अब त्यो त्यसरी आउँदैन पनि छोडेर त्यो मार्केटको जस्तै होइन, तर पनि अब हजुरको घामको एलर्जी भयो हजुरलाई सनबर्न हुने चान्सेस हुन्छ ध्यानै। हजुरको त एक सेट लाउँदा पहिले 90% गयो होइन सुरुमै, अनि त्यसपछि सेकेन्डमा पनि सबै गइसकेको, तर तपाईँलाई घाममा हिँड्यो कि गाह्रो पार्छ है, म्याक्सिममको चाहिँ हजुरको घामले अब खासै धेरै असर गर्दैन, नर्मली धेरै चर्को घाममा त जोगिनु पर्यो, तर पनि अब हजुरको चाहिँ सनबर्न भयो कि घामको एलर्जी भयो, अलिकति ख्याल गर्नु होला घामसँग, अब हजुरले मैले भनेको कुराहरू फलो गर्नुहोस् लाउनलाई ल हजुरको। मैले ठिक छ, पहिला अलिकति घामबाट घामबाट थोरै घामबाट टाढा रहने कोसिस गर्नु, पहिला औषधि छँदैछ हामी अझै चाहिँ टेन्सन लिनु पर्दैन हजुरले, अर्को अनुजी के भइरहेको छ हजुरलाई भन्नु, तपाईँले हिजो के भन्छ त्यो नाइट क्रिम जुन हामीलाई चाहिएकोलाई हुने नाइट क्रिम भने मैले त्यो पनि बनाएर हिजो कि अप्लाई गरेँ मैले, असर गर्छ तपाईँको मतलब आलु काँक्रा टमाटो स्याउ सुन्तला जति पनि रसहरू कलेक्सन गर्नुहुन्छ त्यो सबै रस हाल्नु एउटा बुटुकामा, अनि त्यसमा जेल राखेर घोल्नु अनि नाइट क्रिममा हो त्यसलाई मिक्स गरेर लाएर सुत्नु, राम्रो काम गर्छ। एप्लाई गर्नुहोस् नाइटमा, एप्लाई गर्नुहोस् एकदमै राम्रो, ठिक छ अनुजी यस्तो हो कि। अब सुन्नु न हजुरले नि
अब हजुरले दसैँ लाख सकेर बिसै लाख सकेर बिसै वर्ष ट्रिटमेन्ट गरे पनि हजुरको स्किन झन् ड्यामेज हुन्छ कि केही हुनेवाला छैन. अब यसले कमसेकम गएको हो तर अब हजुरको घामको कारणले फेरि थोरै रिपिट हुन्छ त्यो आफ्नो ठाउँमा भयो. अब प्रायः त हाम्रोले नभई छोडेर गइसकेको चिजहरू रिपिट हुँदैन कि. हजुरलाई सनको एलर्ट भयो घाममा चाहिँ अलिकति जोगिनु पर्ने भयो भने चाहिँ है. थ्याङ्क यू सो मच. थ्याङ्क यू.